देशभरका धेरै स्थानमा वर्षा बाढी पहिरोको जोखिम प्रति सचेत रहन आग्रह। बाढी पहिरोबाट 95 जनाको मृत्यु। आज पनि पानी पर्ने, कहाँ कहाँ पर्दैछ त पानी, यस विषयमा पुरा जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मेसिनबाट धान रोप्दै, धान चामल पानी बाहिरबाट आयात गर्नु दुःख हो, अव्यवस्थित पलाटिङ रोक्नुपर्छ केपी ओलीको भनाई। बागमतीको बजेटमाथि छलफल सकियो, आज पास गर्ने तयारी। प्रधानमन्त्री देउवासँग ट्रेड युनियनको माग, सङ्घीय निजामती सेवा ऐन छिटो ल्याउनु पर्ने। लुम्बिनीका मुख्यमन्त्री केसीको भनाई, राज्यमन्त्री ओलीको राजीनामा स्वीकृत भयो। ओलीले भनेका छन्, मैले राजनीतिमा दिएको छैन भन्दै घम्सघम्सी भयो। भारतले धौली गङ्गाको बाँध खोल्यो, महाकाली किनारका बासिन्दालाई सतर्कता रहन आग्रह। र देशभर अहिलेसम्म झन्डै 20% मात्रै रोपाई, मल र सिँचाइ अभावले असर पर्यो कृषकको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। देश तथा विदेशका मुख्य मुख्य खबर लिए उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलाइकन घन्टीलाई बजाइ अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ विषयवस्तुतर्फ। भरतपुर सूर्य विनायक नगरपालिकाको सिरुटारमा बुधबार अखिल नेपाल किसान महासङ्घ उपत्यका समन्वय समितिद्वारा आयोजित 19 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवमा मेसिनबाट धान रोप्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। साथै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनावश्यक ढङ्गले जमिन पलाटिङ गर्दा अन्नबाली उत्पादनमा कमी आउन थालेको बताउँदै आएका छन्। आज बुधबार अखिल नेपाल किसान राष्ट्रिय महासङ्घले भरतपुरमा आयोजना गरेको धान दिवसको कार्यक्रमलाई संशोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले नेपाल धान बालीका लागि उपयुक्त ठाउँ रहेको भन्दै यसलाई दोब्बर गुडाले वृद्धि गर्नुपर्ने आवश्यक रहेको बताउँदै आएका छन्। उनले नेपाल कृषि प्रधान देश भए पनि खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेको भन्दै यसलाई विस्थापित गरी नेपालमा उत्पादक र उत्पादन बढाउन आवश्यक रहेको बताएका छन्। उनले भनेका छन्, धान बाली नेपालका लागि अत्यन्तै जरुरी रहेको छ र यसलाई अझै केही गुडा वृद्धि गर्न सक्नुपर्छ। यसका निम्ति उत्पादन र उपत्यका बढाउन जरुरी छ। यसका निम्ति सहकारी र अरू माध्यमबाट खण्डीकरण गरी होइन, चाक्ल्याबन्दी र ठुलो मात्रामा कुनै पनि चिजको उत्पादन गर्ने गरी उत्पादन बढाउनु पर्छ भन्दै बताएका छन्। भाइ, हामी आत्मनिर्भर बन्छौँ, अन्य देशबाट मगाउन पनि जरुरी छैन भन्दै बताएका छन्। अहिले बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान पुगेको छैन, यस्तो बताउँदै आएका छन्। साथी दर्शकबिन, अध्यक्ष ओलीले कृषि प्रधान देशले खाद्यान्न बढी मात्रामा आयात गर्नु भएको बताएका छन्। उनले धान, मकै, गहुँ जस्ता खाद्यान्न वस्तु पनि बाहिरबाट आयात गर्न दुःख भएको बताएका छन्। उनले लापरवाही र असुविधाका कारण यी गल्तीहरू भइरहेको भन्दै यसलाई सच्याएर अघि बढ्नुपर्ने जोड दिँदै आएको पनि ओलीले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सबै अर्को खबरतर्फ लागौँ। साथै दर्शकबिन, अविरल वर्षाको बाढी र पहिरोले देशभरका अधिकांश स्थान प्रभावित भएका छन्। तराईका भूभाग डुबानमा परेका छन्। ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। सयौँ स्थानीय बासी विस्थापित भएका छन्। हजारौँ व्यक्ति उक्त जोखिममा छन्। तराईका केही जिल्ला जलमग्न भएकाले सम्भावित क्षति कम गर्न सरकार उद्धार लागिरहेको गृह मन्त्रालयका प्रवक्ता फडिमढी पोखरेलले बताएका छन्। अति खतरा मानिएका कन्काई, कमला, बागमती, पूर्वी राप्ती, तिनाउ, बम्बई कडाली, नारायणी, सेती, कालीगण्डकी, मादी लगायत नदीमा पानीको बारे बन्न सक्ने भएकाले होसियार अप्नाउन आवश्यक रहेको प्रवक्ता पोखरेलले बताउँदै आएका छन्। बिहार, मधेस र लुम्बिनीको तराई र चुरे भई बग्ने अधिकांश ससाना नदीमा बारे
उल्लेख बन्ने बारी पूर्वानुमान महाशाखाको बुलेटिनमा उल्लेख रहेको छ केही दिनमा बारे सतर्कता तहसम्म पुग्न सक्ने जनाएको छ। शुक्रबार सुदूरपश्चिमको तराई र चुरेको भूभाग भई बग्ने अधिकांश ससाना नदीमा बारी उल्लेख बन्ने अनुमान महाशाखाको रहेको छ। केहीमा बारे सतर्कता तहसम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राज जोशीले आगामी तीन दिन भारी वर्षा हुने सम्भावना रहेकाले उच्च सावधानी अप्नाउन सबैले आग्रह गर्दै आएका छन्। तराईका सबै जिल्ला र गण्डकी प्रदेशमा भारी वर्षा हुने, खोलामा जलस्तर बढेर बारीको समस्या निम्तिन सक्ने जोशीको भनाइ रहेको छ। हाल देशभर सामान्यदेखि पूरा बदली रोई धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबार साँझ 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख रहेको छ। 24 घन्टा अवधिमा देशभर सामान्यदेखि पूरा बदली रहने जनाउँदै आएको छ। धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बुलेटिनमा लेखिएको छ प्रदेश एक मधेस प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भुचे बारी भारी पहिरो र गिर्गेना जोखिम रहेको साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बन्न सक्ने आकलन गरिएको छ। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पाँच दलीय गठबन्धनको भविष्य नेपाली काङ्ग्रेस परराष्ट्र नीतिमा निर्भर हुने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता गुरुङले भनेका छन् गठबन्धनभित्र सिट बाँडफाँडभन्दा पहिलो निर्वाचनको टुङ्गो हुनु पर्यो, नीतिगत रूपले टुङ्गो लाग्नु पर्यो। मुलुकको राष्ट्रहित सङ्कटमा छ, परराष्ट्र नीतिमा समस्या छ। नेपाली काङ्ग्रेसका आइपिएस एसपीबाट निस्कन तयार हुने कि नहुने, मुलुकको स्वाधीनताको रक्षाका लागि के हो त काङ्ग्रेसको नीति, त्यस आधारमा गठबन्धनको भविष्य निर्धारण हुन्छ। अहिलेको आवश्यकता प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको कुनै अर्थ र औचित्य नभएको बताएका छन्। गुरुङले भनेका छन् अमेरिकी अधिकारको रहस्यमय भ्रमण हुनुभएको छ। अहिलेको तनावको स्थितिमा जबरजस्ती अमेरिका भ्रमण गर्नुको तय के हो? अमेरिका गएर रहस्यमय र गोप्य सम्झौता नगर्ने ग्यारेन्टी के हो? एसपीको ठाउँमा अर्को नाम राखेर भित्रभित्रै तयारी किन भइरहेको छ? अमेरिका र नेपालको सामना स्वार्थ नभएकाले पनि अमेरिका जान नहुने उनले दोहोऱ्याएका छन्। गुरुङले भनेका छन् अमेरिकाको परराष्ट्र नीति हेर्दा युद्ध बाहेक अरू नीति छैन, नेपाल शान्तिको एजेन्डा छ, अमेरिका सैन्य एजेन्डामा हो, यो नर्मल केस होइन। नेपालमा अमेरिकी सेना तैनात गर्ने, फौज पठाउने लगायतका काम गर्ने नीतिलाई नेपालले मान्न सक्दैन। यो एक चीन नीति विरुद्ध छ, निश्चित रूपमा यो भ्रमण स्थगित गर्नुपर्छ भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। आफ्नै डेरामा मृत परेकी लोकदौरी गायिका दिलमाया सुनार कोइलीसम्म उनले प्रयोग गरेको मोबाइल भेटिएको छैन। उनको हत्या गरेको अभियोगमा काभ्रे सुरेश प्रहरीको नियन्त्रणमा छन्। दिलमायाले शनिबार राति फेसबुकमा कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन्न तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन्न आमा भन्दै स्टेटस पोस्ट गरेकी थिइन्। उक्त पोस्ट उनी आफैले गरेकी हुन् कि कसैले गरिदिएको हो त्यो अझै रहस्यमै बन्दै गएको छ। उनको सब भेटिए पनि दर्शकबिन आजसम्म उनले स्टेटस पोस्ट गरेको मोबाइल भने नभेटिएको प्रहरीले जनाउँदै आएको छ। मोबाइल खोल्न प्रहरी उनको डेरामा खोज तलास गरिरहेको छ। सँगै सुतेको प्रेमी सुरेशले दिलमाया झुन्डिएको देखेपछि हतार हतार तल झरेको र सल लिएर महाराजगञ्जको झाडीमा फारेको प्रहरी समक्ष बयान दिएका छन्। दिलमायाको पोस्टमार्टम गरेको अस्पताल तिर्बिसी चल अस्पतालले भने मृत्युको प्रकरण नै भएको देखाएका छन्। दिलमायाका बुवाले भने सुरेश विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी दिएका छन्। सुरेशलाई प्रहरीले थप 5 दिन म्याच लिएर अनुसन्धान गरिरहेको बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन बारीले सडकको ड्राइभर्सन बगाउँदा बुधबार बिहानैदेखि अवरुद्ध बुटल र नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। पूर्व पश्चिम राजमार्गको नवलपरासी बदघाट सुस्ता पूर्वीको ड्राइभर्सन बगाएको स्थानमा नयाँ ड्राइभर्सन निर्माण गरेपछि उक्त सडक खण्डमा पुनः यातायात सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक
परजल महर्जनका अनुसार आज बिहान 5 बजेदेखि सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। रातभरि ड्राइभरसँग निर्वाहको काम गरे उनले भनेका छन्। बिहान 3 बजेदेखि एकतर्फी र अहिले दुईतर्फी नै यातायात सञ्चालनमा आएको छ। मङ्गलबार दिउँसैदेखि परेको अविरल वर्षाका कारण नवलपुर खण्डको विनियन त्रिवेणी गाउँपालिका र मध्यबिन्दु नगरपालिकाको विभिन्न स्थानमा निर्माण गरिएको ड्राइभरसन बाढीले बगाएको थियो। ड्राइभरसन निर्माण भएपछि सडकमा रोकिएका सवारी साधन गन्तव्यतर्फ जान सुरु गरेको बताएका छन्। साथै दर्शक बिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन वर्षभरि गर्न आनाकानी गरेको अर्थ मन्त्रालयले आर्थिक वर्षको अन्तिममा वित्तीय अनुसन्धान विपरीत रकम तार गरिरहेको छ। बजेट प्रणाली अनुमान योग्य र प्रभावकारी नहुँदा मन्त्रालयहरूले धेरै रकम छुट्याएको शीर्षकमा खर्च नहुने र अन्य शीर्षकमा बढी खर्च हुने कारणले रकम तारको बिक्री बढाएको बताएका छन्। महिनादेखि अर्थ मन्त्रालयमा थन्किएका रकमतार फाइलहरू स्वीकृत हुन थालेको छ। रकमतार नगर्ने भनेर रोकिएका फाइल अर्थले धमाधम स्वीकृत गरेर भुक्तानीको बजेट खोल्न थालेको हो। चालु आर्थिक वर्ष 2078-79 सकिनै लाग्दा मन्त्रालयमा रकमतारको चटरो छ। महिनादेखि रोकिएको रकमतार गरेर काम भइसकेका आयोजना भुक्तानी गराउन विकासको अरूका अधिकारी पनि अर्थ मन्त्रालयमा धाइरहेको बताएका छन्। सडक विभागले मात्रै करिब 20 अर्ब 10 अर्ब रकमतारको माग गरेका छन्। अर्थले समयमै रकमतार स्वीकृत नगर्दा सडक विभागमा भएका कामहरूकै पनि भुक्तानी रोकिएका थिए। एकसाथ 8,900 पुल बनिरहेका हुन्छन्। सबैमा पर्याप्त बजेट हुँदैन। कुनैमा रोकिएको राखिएको बजेटभन्दा बढी भएको कामको भुक्तानी गर्नुपर्ने हुन्छ। विभागका प्रवक्ता भीममा महर्जन अधिकारीले भनेका छन्। अर्थमा गएका फाइलको भुक्तानी अहिले दैनिक जसो भइसकेको छ। सिँचाइ विभाग, सहरी विकास तथा भवन निर्माण विभाग, खानेपानी विभाग, रेल विभाग सहित विभिन्न विकासले मन्त्रालयमा अन्तर्गत आयोजनाहरूले पनि रकमतार माग गरिरहेको बताएका छन्। भने दर्शकबिन विकास खर्च नभएर सकेसम्म परेको सरकारले अबको अन्त्यमा रकमतार गरेर भुक्तानी तिर्व बनाएको छ। वर्षभरि काम भएर बिल पेस भएका आयोजनाहरूको पनि भुक्तानी गर्ने क्रम तिर्वता भएको बताउँदै आएको छ।